स्वागत छ साथीहरु नयाँ भिडियोमा र आजको यस भिडियोमा चाहिँ हामी बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको फाइनान्स सब्जेक्टको रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरबाट 2076 सालमा सोधिएको लङ क्वेशन चाहिँ सल्भ गर्न गइरहेका छौं र यो क्वेशन चाहिँ हामीहरुको प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा बेस रहेको छ। यहाँ चाहिँ हामीलाई मार्केटको रिटर्न दिएको छ र स्टक ए को रिटर्न दिएको छ। हामीहरुको रिटर्नहरु चाहिँ पर्सेन्टेजमा हुन्छ जहिले पनि हैन। अनि हामीलाई ए नम्बरमा एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु भन्छ मार्केटको पनि र स्टक ए को पनि हैन। त्यस्तै हामीलाई बी मा चाहिँ कोभ्यारेन्स क्याल्कुलेसन गर्नु भन्छ। कोभ्यारेन्स चाहिँ हामीले सिंगल एसेस को क्याल्कुलेसन गर्न सक्दैनौं। कोभ्यारेन्स क्याल्कुलेसन गर्नको लागि चाहिँ हामीसँग दुईटा स्टक हुनुपर्छ हैन। त्यसपछि सी मा हामीलाई पोर्टफोलियो इन्भेस्टिङको कुरा गर्छ जसमध्ये हामीले 60% चाहिँ मार्केटमा लगानी गर्ने र बाँकी 40% चाहिँ स्टक ए मा लगानी गर्ने भन्छ र यसो गर्दाखेरि हामीहरुको एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो चाहिँ कस्तो हुन्छ भनेर हामीलाई सोधेको छ। अनि हामीलाई डी मा क्याल्कुलेट बीटा कोएफिसिएन्ट हामीलाई बीटा कोएफिसिएन्ट पनि निकाल्नु भनेको छ। त्यसपछि व्हाट डज इट इन्डिकेट यसले चाहिँ के देखाउँछ भन्छ हामीलाई। त्यस्तै ई नम्बरमा हामीलाई रिस्क फ्री रेट दिएको छ 6% र सीएपीएम मोडल युज गरेर चाहिँ हामीलाई स्टक ए को रिटर्न निकाल्नु भन्छ। त्यस्तै हामीले स्टक ए मा लगानी गर्न उपयुक्त छ कि छैन भनेर हामीलाई क्वेशन सोधेको छ। यो भो हामीहरुको क्वेशनको पार्ट हो। अब हामी यसलाई सल्भ गर्छौं हैन। सल्भ गर्नको लागि सुरुमा हामीले स्टक एम को चाहिँ मार्केट रिटर्न निकाल्ने त्यसपछि हामी स्टक ए को निकाल्दै जान्छौं। त्यसको लागि हामीले के गर्नु पर्यो त अब हामी ए नम्बरमा भन्छौं क्याल्कुलेसन अफ एक्सपेक्टेड रिटर्न सुरुमा हामी कसको निकाल्छौं त मार्केटको निकाल्छौं। फर मार्केट र एक्सपेक्टेड रिटर्न निकाल्नको लागि हामीले के गर्नु पर्यो त सुरुमा प्रोबेबिलिटी सार्नु पर्यो। प्रोबेबिलिटीलाई हामी पी ले डिनोट गर्छौं। त्यसपछि मार्केट रिटर्न हैन मार्केट रिटर्नलाई चाहिँ हामीले के डिनोट गरौँ त लेट हामी यहाँ मानौ लेट मार्केट रिटर्न भनेको के हो त इज इक्वल टु आरएम ले चाहिँ हामी डिनोट गरौँ हैन मार्केट रिटर्नलाई। र अब हामीले प्रोबेबिलिटी लेखिसकेपछि यहाँ हामीहरुको आरएम भनेको आरएम हैन रिटर्न अफ मार्केट जुन चाहिँ कति छ त 0.3 छ सुरुमा। त्यसपछि 0.4 छ र अर्को पनि 0.3 छ र रिटर्न अफ मार्केट चाहिँ कति छ त 15% एन्ड यो पनि 9% र यो 18% छ र हामीलाई सुरुमा एक्सपेक्टेड रिटर्न क्याल्कुलेसन गर्नु भन्छ। र एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला के हो त हामी एक्सपेक्टेड रिटर्नलाई कसरी डिनोट गर्छौं त मैले चाहिँ सर्ट फर्ममा लेख्छु हैन। हजुरहरु चाहिँ एक्जाममा चाहिँ यसलाई पुरा मिलाएर लेख्नु होला अथवा एक्सपेक्टेड रिटर्न मैले एकपल्ट चाहिँ लेखे यहाँ एक्सपेक्टेड एक्सपीसीटीईडी एक्सपेक्टेड रिटर्न फर हैन मार्केटको लागि एक्सपेक्टेड रिटर्न हामी यसलाई सर्टमा कसरी लेख्छौं त अथवा यति नलेखेर मैले डाइरेक्ट एक्सपेक्टेड हैन रिटर्न अफ मार्केट हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसन हुँदाखेरि हामीलाई प्रोबेबिलिटी डिस्ट्रिब्युसन छ भने हामी एक्सपेक्टेड रिटर्नलाई यो साइनले डिनोट गर्छौं। र यदि हामीहरुको हिस्टोरिकल भएको भए हामी त्यसलाई कसरी डिनोट गर्छौं त यसलाई नै हामीले आर बार एम पनि लेख्न सक्थ्यौं अथवा यही पनि हामीले लेख्दा केही हुँदैन। तर जेनेरली एक्सपेक्टेड रिटर्न अफ मार्केटलाई चाहिँ हामी प्रोबेबिलिटीको केसमा यो माथिकोले डिनोट गर्छौं र हिस्टोरिकलको केसमा चाहिँ यसरी डिनोट गर्छौं। यो हामीहरुको प्रोबेबिलिटी भएको हुनाले मैले यस्तो लेखे हैन एक्सपेक्टेड रिटर्न अफ मार्केट लेखे। यो निकाल्ने फर्मुला चाहिँ के हो त सम अफ पी इन्टु रिटर्न भनेको रिटर्न र प्रोबेबिलिटीलाई गुणा गरेर हामीले जोड्दियौं भने चाहिँ के आउँछ त एक्सपेक्टेड रिटर्न आउँछ। यहाँ हामी कुनै स्टकको गर्दैछौं अथवा मार्केटको गर्दैछौं त्यही भएर आरएम हुने भयो यहाँ। र हामीहरुको फर्मुला यो भइसकेपछि अब हामीले निकाल्नु पर्यो यो भनेको पी इन्टु रिटर्न अफ मार्केटलाई हामीले गुणा गर्नु पर्यो। र पी भनेको कति छ त सुरुमा भनेको 0.3 र 15 गुणा गर्नु पर्यो। गुणा गर्दा कति हुन्छ त 15 तिया 45 भनेको कति हो 4.5 हो किनकि यहाँनिर 0 मा छ 0.3 छ र यो गुणा गर्दाखेरि कति हुने भयो त 3.6 हुन्छ।
र यो गुणा गर्दाखेरि 5.4 हुन्छ हैन। र यतिलाई हामीले जोड्नु पर्यो सम अफ p इन्टु rm भनेको कति हुने भयो त 4 3 7 7 7 5 12 12 13.5 हुने भयो हामीहरुको 13.5 हुने भयो हैन। र यो चाहिँ कति आयो त 13.5 हामीहरुको रिटर्न चाहिँ केमा हुन्छ त पर्सेन्टेजमा हुन्छ। त्यही भएर 13.5% भनेको हामीहरुको एक्सपेक्टेड रिटर्न अफ m भयो हैन, मार्केटको एक्सपेक्टेड रिटर्न भयो। अब यति निकाले पछाडी हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु हुन्छ र जुन हामीहरुको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला छ स्ट्यान्डर्ड डेभिएसनलाई हामी यो साइनले डिनोट गर्छौं र हामीले मार्केटको निकालेको हुनाले यहाँ स्ट्यान्डर्ड डेभिएसन अफ m भन्छौं र यो निकाल्ने फर्मुला भनेको सम अफ rm माइनस एक्सपेक्टेड रिटर्न अफ m को हैन होल स्क्वायर इन्टु p रुट अन्डर यसलाई हामी रुट अन्डरमा हाल्छौं। यो भनेको के हो त स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हो हामीहरुको र अब हामीलाई यो चाहियो सुरुमा rm माइनस एक्सपेक्टेड रिटर्न अफ m चाहियो यति चाहियो अनि यसलाई स्क्वायर गर्नु पर्यो अनि फेरि p सँग गुणा गर्नु पर्यो। हामी भनेको हामीसँग rm छ क्वेशनमा rm माइनस एक्सपेक्टेड रिटर्न अफ m पनि छ हैन। हामीले भर्खर निकालेको एक्सपेक्टेड रिटर्न अफ m हैन एक्सपेक्टेड रिटर्न अफ m हो। अब यति निकालिसके पछाडी हामी सुरुमा यति निकाल्ने छुट्टै निकाल्ने हैन, यसलाई नि स्क्वायर नगर्ने किनभने भरे हामीलाई कोभ्यारिएन्स निकाल्नका लागि चाहिँ स्क्वायर गर्नु भन्दा अगाडिको यो चाहिन्छ। त्यही भएर हामी यसलाई यतिकै छोड्ने अनि फेरि यसलाई हामी rm माइनस एक्सपेक्टेड रिटर्न अफ m गर्ने अनि यसलाई यहाँ अब हामीले के गर्ने त स्क्वायर गर्ने, यसको स्क्वायर गर्ने इन्टु p गर्ने। यति गरिसके पछाडी अब यो कति छ त rm भनेको सुरुको कति छ rm 15% छ। 15 माइनस 13.5 गर्ने कति हुन्छ 15 माइनस 13.5 गर्दाखेरि 1.5 हुन्छ। यहाँ 1.5 हुन्छ हैन। फेरि अब यहाँ rm भनेको कति छ त अब rm भनेको 9 छ 9 तर यो एक्सपेक्टेड रिटर्न अफ m त सेम छ नि त सेम छ 13.5 नै छ। त्यही भएर यो गर्दाखेरि कति हुन्छ त 9 माइनस 13.5 गर्दाखेरि माइनस 4.5 आउँछ हैन माइनस 4.5 आउँछ। फेरि यहाँनिर 18 माइनस 13.5 गर्दाखेरि 4.5 आउँछ र अब यसलाई स्क्वायर गर्नु पर्यो नि त हामीले यहाँनिर 1.5 को स्क्वायर इन्टु p हैन यही हैन त p भनेको कति छ त 0.3 छ यहाँनिर 0.3 र यति गुणा गर्दाखेरि हाम्रो कति हुन्छ त 1.5 को स्क्वायर इन्टु 0.3 गर्दाखेरि सरी 1.5 को स्क्वायर इन्टु 0.3 गर्दाखेरि हामीहरुको 0.675 हुन्छ हैन। यहाँ कति आउँछ त 0.675 हामीले यो यहाँनिर गरिराख्नु पर्दैन हैन बुझाउनको लागि मात्रै यो गरे हो। र फेरि यहाँ माइनस 4.5 को स्क्वायर माइनस 4.5 को स्क्वायर भनेको माइनस 4.5 को स्क्वायर इन्टु p भनेको छ त 0.4 छ 0.4 गर्दाखेरि 8.1 हुन्छ 8.1 हुन्छ हैन माइनस माइनस गुणा गर्दा प्लस हुन्छ। र यहाँ पनि हामीहरुको 4.5 को स्क्वायर इन्टु 0.3 गर्दाखेरि कति हुन्छ त 4.5 को स्क्वायर सरी 4.5 को स्क्वायर इन्टु p भनेको 0.3 छ गर्दाखेरि 6.075 आउँछ 6.075 नेपाली र इंग्लिश मिस भइरहेको छ। अब हामीले यति जोड्नु पर्यो हैन यति सबै हामीले निकाल्यौं। अब यसलाई के गर्नु पर्यो त यदि हामीले सबै निकालेको यसलाई जोड्न मात्रै बाँकी छ हामी सम मात्रै गर्न बाँकी छ यिनीहरुको भनेको यतिको सम भनेको 8.1 प्लस 0.675 गर्दाखेरि कति हुन्छ त 14.85 हुन्छ हामीहरुको। यो कति हुन्छ त यिनीहरु टोटलको सम मैले यहाँ डाइरेक्ट लेख्दै हैन डाइरेक्ट भनेको कति हुन्छ त यति टोटल जोड्दा 14.85 हुन्छ। यो भनेको कति हो त 14.85 हो। अब हामीले यता के लेख्नु पर्यो त यो रुटको मुनि 14.85 लेख्नु पर्यो। अब यसको रुट खोल्दाखेरि कति आउँछ त आन्सर रुट अन्डर 14.85 भनेको 3.85% मा हुन्छ। यो 3.85% आयो। यो चाहिँ हामीले के को लागि निकाल्यौं त मार्केटको लागि निकाल्यौं मार्केटको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्यौं। अब यसरी नै हामीले सेम यसरी नै के गर्नु पर्यो त सेम यसरी नै हामीले स्टक ए को पनि निकाल्नु पर्यो। अब हामी के भन्छ त फर स्टक ए भन्छौं फर स्टक ए त्यसको लागि पनि हामीले यिनीहरुको प्रोबेबिलिटी सार्नु पर्यो। प्रोबेबिलिटीलाई p ले डिनोट गर्छौं प्रोबेबिलिटी सेम छ दुईटैको 0.3 0.4 0.3 त्यसपछि रिटर्न अफ ए हैन रिटर्न अफ ए यहाँनिर हामी लेखौं लेट रिटर्न
रिटर्न अफ स्टक ए इज इक्वल टु रिटर्न अफ ए होइन। हामी यसरी डिनोट गऱ्यौँ भनेर लेखिदिउँ यहाँ। यो लेखिराख्नु चाहिँ पर्दैन, तर कपी काट्ने मान्छेले पनि अलिक भाइले बुझेछ भनेर चाहिँ अथवा यसले बुझेको रहेछ भनेर चाहिँ भन्छ र खुसी भएर नम्बर दिन सक्छ होइन। त्यही भएर हामी लेखिदिइराखौँ। लेख्नु चाहिँ खासै आवश्यक छैन, त्यही पनि हामीले रिटर्न अफ अथवा स्टक एको रिटर्नलाई चाहिँ आरएले डिनोट गरेको भनेर लेखेको यो कुरा। र आरए भनेको कति छ त 20 15 5% सरी 20% यहाँ 5% र यो 12% हो होइन। अब त्यस पछाडि हामीलाई यसको एक्सपेक्टेड, यहाँ चाहिँ मैले सर्टकटमा लेखेँ, एक्सपेक्टेड रिटर्न अफ ए निकाल्नु पर्यो। एक्सपेक्टेड रिटर्न अफ ए निकाल्ने फर्मुला के हो त सम अफ प्रोबेबिलिटी इन्टु रिटर्न भनेको के को रिटर्न त ए को रिटर्न। हामी एको निकाल्दैछौँ, यति हामीले गर्नु पर्यो। अब हामीले पी भनेको पी इन्टु आरए गर्नु पर्यो सुरुमा, अनि यसलाई जोड्ने काम त लास्टमा भइहाल्छ। पी भनेको कति आउँछ त हामीहरूको 3 दुना 6 भनेको यो कति आउने भयो त यो हामीहरूको 6 आउने भयो। त्यस्तै अर्को भनेको 5 दुना कति हुन्छ त 10 हुने भयो। 10 भनेको कति हो त सरी 5 चौको 20, 20 भनेको 2 भयो, किनभने यहाँनिर पोइन्टमा छ यो। 12 या 36, 36 भनेको 3 पोइन्ट छ भनेको यो गुणा गर्दा यति आउँछ र यसलाई हामीले जोड्नु पर्यो। सम अफ पी आरए गर्दा कति आउँछ त 6 2 8 3 11.6 आउँछ। 11.6% चाहिँ के रहेछ त हामीहरूको स्टक एको रिटर्न रहेछ। हामीले निकाल्यौँ स्टक एको पनि। अब स्टक एको रिटर्न निकाल्यौँ, हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु भनेको छ क्वेसनमा। हामीले स्ट्यान्डर्ड डेभिएसन अफ ए पनि चाहियो, त्यो निकाल्ने फर्मुला के हो त सम अफ यहाँ हामीले आरए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को होल स्क्वायर इन्टु पी, यसलाई रुटमा गर्ने हामीहरूको यो फर्मुला हो होइन। अब हामीले यति निकाल्नु पर्यो सुरुमा, अनि यसलाई स्क्वायर गरेर पीसँग गुणा गर्नु पर्यो। त्यसको लागि हामीसँग कति छ त आरए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को एक्सपेक्टेड रिटर्न अफ ए निकाल्नु पर्यो सुरुमा हामीले। आरए कति छ त यो माइनस चाहिँ यहाँ बिचमा अलिक टाँसिएछ सँगै। आरए भनेको कति छ 20% छ। 20 माइनस एक्सपेक्टेड रिटर्न भनेको 11.6 छ। 20 माइनस 11.6 गर्दाखेरि कति हुन्छ त 8.4 हुन्छ होइन। 8.4 हुन्छ र यो 8.4 यहाँ लेख्ने 8.4। अर्को हामीहरूको 5 माइनस 11.6 गर्दाखेरि माइनस 6.6 हुन्छ होइन। त्यस्तै अर्को 12 माइनस 11.6 गर्दाखेरि 0.4 हुन्छ। यहाँसम्म कन्फ्युजन छैन होइन। त्यस पछाडि अब हामीले यसलाई स्क्वायर गर्नु पर्यो। आरए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को होल स्क्वायर इन्टु पी गर्नु पर्यो भनेको 8.4 लाई स्क्वायर गर्ने अनि पीसँग चाहिँ मल्टिप्लाई गर्ने। त्यसो गर्दाखेरि कति हुन्छ त 8.4 को स्क्वायर 8.4 को स्क्वायर इन्टु पी भनेको 0.3 छ, गुणा गर्दाखेरि 21.68 आउँछ। 21.168 आउँछ। त्यस्तै हामीहरूको यहाँ अब 6.6 को स्क्वायर 6.6 को स्क्वायर इन्टु पी भनेको 0.4 छ, गुणा गर्दाखेरि कति हुन्छ त 17.424 हुन्छ। 17.424। त्यस्तै अब यो 0.4 को स्क्वायर 0.4 को स्क्वायर इन्टु 0.3 गर्दाखेरि कति हुन्छ त 0.048 आउँछ। 0.048। अब यति सबैलाई हामीले जोड्ने, यति सबैलाई जोड्दा कति हुन्छ त 0.048 प्लस 17.424 प्लस 21.168 जोड्दाखेरि हामीहरूको 38.64 हुन्छ होइन। यसलाई हामीले सम गर्ने अथवा सम अफ आरए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को होल स्क्वायर इन्टु पी, यति सबै जोड्दा कति हुन्छ त 38.64 आउँछ होइन। 38.64 आउँछ र 38.64 हामीले यो फर्मुलामा राखिदिने। अब 38.64 राखिदिने अनि यसलाई रुट गरिदिने। यसको रुट भनेको कति आउँछ त रुट अन्डर 38.64 भनेको 6.22 आउँछ। यसलाई फिक्स टु गर्दाखेरि 6.22% मा आउँछ। हामीले स्टक ए र हामीले मार्केटको र स्टक ए को एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन दुइटै निकाल्यौँ। हामीले ए नम्बरको रिक्वायरमेन्ट चाहिँ पुरा गऱ्यौँ। अब यति गरिसक्दा हामीलाई कति नम्बर आयो त 3 नम्बर भर्खर आउँदैछ। हामीलाई कति नम्बर ल्याउनु छ त 15 मा 15 ल्याउनु छ। र अब बीमा चाहिँ हामीलाई के भन्छ त बीमा हामीलाई कोभ्यारेन्स
कोभ्यारेन्स हामीलाई निकाल्नु भनेको छ। कसको त मार्केटको र स्टक ए को हामीलाई कोभ्यारेन्स निकाल्नु भनेको छ। हामीलाई कोभ्यारेन्सलाई हामी सर्टकटमा कसरी डिनोट गर्छौँ त कोभ्यारेन्स COV लेख्छौँ अनि ए र एम हैन स्टक ए र मार्केटको यो चाहिँ हामीलाई कति भनेर सोधिरहेको छ। कोभ्यारेन्स निकाल्ने हामीको फर्मुला के हो त जुन हामीको कोभ्यारेन्स निकाल्ने फर्मुला छ त्यो चाहिँ सम हैन सम भनेको जोड P इन्टु RM माइनस एक्सपेक्टेड रिटर्न अफ M इन्टु अब RA माइनस एक्सपेक्टेड रिटर्न अफ A हैन यति यसको P को अनि यसको यतिको र यतिको मल्टिप्लाई गर्ने र जोड्ने त्यति गर्दा चाहिँ हामीको कोभ्यारेन्स अफ AM आउँछ। हामीसँग यो सबै छ यो पनि छ यो पनि छ यो पनि छ त्यही भएर हामी यहाँ लेख्छौँ। अब हामीको प्रोबेबिलिटीलाई P र यसलाई हामी RM माइनस एक्सपेक्टेड रिटर्न अफ M हैन त्यसपछि RA माइनस एक्सपेक्टेड रिटर्न अफ A अब यता चाहिँ के त सबै गुणा गर्ने भनेको P इन्टु RM माइनस एक्सपेक्टेड रिटर्न अफ M फेरि RA माइनस एक्सपेक्टेड रिटर्न अफ RA हैन यति हो। अब हामीसँग P त सेम छ अघिदेखि नै हामीले 0.3 0.4 0.3 युज गर्दै आएको छौँ र अब हामीसँग यो पनि छ हैन यो भनेको कति छ त मार्केटको हामीसँग यहाँ छ मार्केटको यो यति हामीले निकालेको थियौं। अघि पनि हामीले भनेका थियौं हामीलाई कोभ्यारेन्स निकाल्न यो चाहिन्छ त्यही भएर हामीले स्क्वायर नगर्ने सुरुमै 1.5 माइनस 4.5 र 4.5 छ हामीसँग 1.5 माइनस 4.5 र 4.5 छ हामीसँग। त्यस्तै अब यो हामीको मार्केटको भयो। अब हामीलाई ए को चाहियो हैन ए को पनि हामीसँग छ ए को हामीले भर्खरै निकालेको छौं यहाँनिर कति निकालेको छौं त 8.4 माइनस 6.6 र 0.4 निकालेको छौं त्यही हामी यहाँ सार्छौं 8.4 अथवा 4 हैन 8.4 माइनस 6.6 0.4 हामीले निकालेको छौं। अब के गर्नु पर्यो त हामीले तीनटालाई मल्टिप्लाई गर्ने अनि लास्टमा जोड दिने त्यति गरेपछि हामीको कोभ्यारेन्स आउँछ। यो मल्टिप्लाई गर्ने कति आउँछ मल्टिप्लाई गर्दाखेरि 0.3 इन्टु 1.5 इन्टु 8.4 गर्दाखेरि चाहिँ 3.78 आउने रहेछ 3.78 र फेरि हामीले तलको पनि त्यसरी नै मल्टिप्लाई गर्ने -4 इन्टु 4.5 इन्टु 6.6 किनकि दुईटा माइनस गुणा गर्दा के हुन्छ त प्लस हुन्छ त्यही भएर यहाँनिर 11.8 आउँछ र अर्को तलको त झन् सजिलो 0.3 इन्टु 4.5 इन्टु 0.4 गर्दाखेरि 0.54 आउने रहेछ भनेको 0.54 सरी 5 र 4 भएछ 0.4 चाहिँ भएछ 54 र यतिलाई हामीले यसलाई अनि यसलाई चाहिँ के गर्नु पर्यो त अब प्लस गर्नु पर्यो। प्लस गर्दाखेरि हाम्रो कति आउँछ त 0.54 11.8 प्लस 3.78 गर्दाखेरि हाम्रो 16.12 आउने रहेछ। हाम्रो कति आउँछ त 16.2 चाहिँ आउँछ हैन 12 हैन 16.2 चाहिँ आउँछ। यति टोटल हाम्रो यति जोड्दाखेरि 16.2 भनेपछि यहाँ हाम्रो कति हुने भयो त कोभ्यारेन्स COVAM हैन COVAM इज इक्वल टु सम अफ P इन्टु हामीले फर्मुला अघि माथि नै लेखिसकेको छ यहाँ लेख्नु पर्दैन त्यही पनि RM माइनस एक्सपेक्टेड रिटर्न अफ M अनि फेरि इन्टु RA माइनस एक्सपेक्टेड रिटर्न अफ A हैन यति सबैलाई जोड्दा चाहिँ कति हो त 16.2 हाम्रो कोभ्यारेन्स आयो। यो हाम्रो बी नम्बरको पनि सल्युसन भयो। अब सी मा चाहिँ हामीलाई के भन्छ त पोर्टफोलियो इन्भेस्टिङको कुरा गर्छ जसमध्ये क्वेशन नम्बर सी को हामी सल्भ गरौँ जसमध्ये के भन्छ त हामीले मार्केटमा भनेको मार्केटको रिटर्न वेट अफ एम लेखौँ हामी मार्केटमा कति लगानी गर्ने त 60% लगानी गर्ने अरे र अर्को वेट अफ के त स्टक ए को एमा चाहिँ कति गर्ने 40% गर्ने हामीले यसलाई डेसिमलमा लाने 0.6 यसको भनेको 0.4 हुन्छ हैन डेसिमलमा लादा
र हामीलाई एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भनेको एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो हामीलाई क्याल्कुलेसन गर्न भन्छ। हामी एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियोलाई कसरी डिनोट गर्छौँ त एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो हैन यो निकाल्ने फर्मुला चाहिँ के हो त वेट अफ एम को स्क्वायर वेट अफ एम इन्टु एक्सपेक्टेड रिटर्न अफ एम हैन प्लस वेट अफ ए इन्टु एक्सपेक्टेड रिटर्न अफ ए यो हाम्रो फर्मुला हो। र वेट अफ एम भनेको यहाँ कति छ 0.6 इन्टु एक्सपेक्टेड रिटर्न अफ एम भनेको कति छ त 13.5 अगाडि हामीले निकालेको छौँ यतातिर यहाँनिर निकालेको 13.5 चाहिँ एक्सपेक्टेड रिटर्न। अब यहाँ प्लस वेट अफ ए भनेको कति छ त 0.4 इन्टु यसको एक्सपेक्टेड रिटर्न हामीले कति निकालेको छौँ त अगाडि 11.6 निकालेको छौँ। र यति हामीहरूको टोटल क्याल्कुलेसन गर्दाखेरि चाहिँ 12.74% आउँछ एन्सर। हेरेर लेख्दै मैले 12.74 हैन यति नै आउनुपर्छ। यो चाहिँ हामीले एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निकाल्यौँ। अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो पनि भन्छ हैन। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्ने फर्मुला के हो त वेट अफ ए हामी सुरुमा के लेख्छौँ त वेट अफ एम देखि लेखौँ वेट अफ एम को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन एम को स्क्वायर प्लस वेट अफ ए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस 2 इन्टु COV अथवा कोभ्यारेन्स अफ एम इन्टु वेट अफ ए इन्टु वेट अफ एम हामीले लेख्यौँ। यो हाम्रो फर्मुला स्ट्यान्डर्ड डेभिएसन भनेको रुट हुन्छ हैन यो हाम्रो फर्मुला छ। अथवा हामीले यहाँनिर 2 इन्टु यहाँनिर कोरिलेसन राखेर गर्दा चाहिँ यता के हुन्छ त साइडमा स्ट्यान्डर्ड डेभिएसन अफ ए र स्ट्यान्डर्ड डेभिएसन अफ एम चाहिँ हाम्रो एक्स्ट्रा थपिन्छ। तर हामीसँग कोभ्यारेन्स हामीले अलरेडी निकालेको छौँ त्यही भएर हामी यही फर्मुला एड गर्छौँ। अब जहाँनिर चाहिँ हाम्रो वेट अफ एम भनेको कति छ 0.6 को स्क्वायर गर्नु पर्यो इन्टु स्ट्यान्डर्ड डेभिएसन एम भनेको कति निकालेको छौँ अगाडि हामीले 3.85 निकालेको छौँ। यो स्ट्यान्डर्ड डेभिएसन अफ एम हो हैन 3.85। अब यहाँ हामीले राख्नु पर्यो 3.85 को स्क्वायर प्लस 0.4 को स्क्वायर इन्टु यसको भनेको कति छ त 6.22 को स्क्वायर प्लस 2 इन्टु कोभ्यारेन्स अफ एम हामीले कति निकालेको छौँ भर्खरै माथि निकालेको 16.2 यही 16.2 राख्दिने यहाँनिर इन्टु 16.2 राख्दिने इन्टु वेट अफ ए भनेको त कति छ त 0.4 छ इन्टु वेट अफ एम भनेको 0.6 छ। यति गर्ने यति गर्दा हाम्रो क्याल्कुलेसन कति आउँछ त हाम्रो एन्सर कति छ 4.39 नै आउँछ 4.39% आउँछ। अथवा यहाँ हाम्रो कति आउँछ त टोटल क्याल्कुलेसन गर्दा 0.6 को स्क्वायर इन्टु 3.85 को स्क्वायर प्लस 0.4 को स्क्वायर इन्टु 6.2 को स्क्वायर गर्दाखेरि कति आउँछ त 11.53 आउँछ। सुरुमा हामीले आधी गर्ने 11.53 आउँछ प्लस अब यति गर्ने 2 इन्टु 16.2 इन्टु 0.4 इन्टु 0.6 गर्दाखेरि 7.77 आउँछ 7.77 छ। यसलाई हामीले रुट गर्ने 7.77 प्लस 11.53 गर्दाखेरि यति आउँछ। यतिको रुट भनेको कति हो त 4.39 नै आउने रहेछ त एन्सर हैन। यो हो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो र एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको के हो त सुरुमा हामीले छुट्टा छुट्टै सिंगल एसेटको निकाल्यौं र यो पोर्टफोलियो भनेको चाहिँ दुईटैको फ्युजन हो हैन स्टक ए र स्टक एम को चाहिँ फ्युजन हो भनेको दुईटैलाई मिसाएर आउने यो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो र दुईटैलाई मिसाएर स्टक ए र स्टक एम लाई नै मर्ज गरेर चाहिँ गर्दाखेरि चाहिँ यसको पोर्टफोलियो यति आउने रहेछ हैन। यो चाहिँ हामीले निकाल्यौं। अब हामीलाई अर्को क्वेशन पनि छ डी नम्बरमा चाहिँ के भन्छ त बीटा कोएफिसिएन्ट अफ स्टक ए को निकाल्न भन्छ त्यो पनि हामी निकाल्छौं। र डी मा हामीलाई के भन्छ त डी मा बेटा कोएफिसिएन्ट भन्छ बेटा छोरा के भन्छ बेटा COEFFICINT बेटा कोएफिसिएन्ट जसलाई चाहिँ हामी छड्के बी ले डिनोट गर्छौं हैन। यो चाहिँ कति हुन्छ भनेर ए स्टक ए को निकाल्न भन्छ त्यही भएर बीटा अफ स्टक ए भनेर हामीले
भने र यो चाहिँ हामीलाई कति भन्छ र यसले के सङ्केत गर्छ हामीलाई त्यो पनि सोधिरहेछ। अब हामी सुरुमा बीटा कोएफिसिएन्ट निकाल्छौँ अनि के सङ्केत गर्छ त्यो पनि हामी बुझ्छौँ हैन। बीटा अफ ए भन्छ यसलाई हैन, छड्के बी कता फर्केको हुन्छ, यता फर्केको हुन्छ ल सायद हैन। यो निकाल्ने फर्मुला चाहिँ के हो त हामीहरुको, हामीलाई के चाहियो त यो निकाल्न, COV भनेको कोभ्यारेन्स अफ ए र एम चाहियो। यसलाई हामीले के गर्नु पर्यो त, भेरिएन्स अफ मार्केट भनेको मार्केटको भेरिएन्सले भाग गर्नु पर्यो। हामीसँग COV छ, यो त अलरेडी हामीले निकालेको छ 16.2%, अगाडि नै निकालेको 16.2। अब हामीलाई भेरिएन्स अफ मार्केटको भेरिएन्स चाहियो। हामीसँग के छ त, स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट चाहिँ छ हैन, यो चाहिँ कति छ त 3.85 छ भनेको यसलाई नै हामीले स्क्वायर गर्दियौँ भने भेरिएन्स भइहाल्छ नि हैन। किनभने हामीको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको के हो त, यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो, यो भनेको भेरिएन्स हो। हामीसँग के छ त, स्ट्यान्डर्ड डेभिएसन छ मार्केटको र यसलाई नै स्क्वायर गर्दिने हामी भेरिएन्स भइहाल्छ हैन। भनेको 3.85 लाई हामी स्क्वायर गर्दाखेरि यो भेरिएन्स भइहाल्यो र यति गर्दाखेरि हामीहरुको क्याल्कुलेसन टाकटुक गर्दाखेरि कति आउँछ त, 3.85 को स्क्वायर भनेको यति 16.2 भागा शिफ्ट एन्सर थिच्दाखेरि कति आउँछ त 1.091 आउँछ, 1.09 आउँछ हैन, 091 आउँछ। यति चाहिँ हामीहरुको आउने हो। र यसरी हामीले हैन बीटाको भ्यालु चाहिँ 1.091 निकाल्यौ र हामीलाई क्वेशनमा चाहिँ के भन्छ त, यसले के संकेत गर्छ, व्हाट डज इट इन्डिकेट भन्छ। अब हामीले सुरुमा यसको एन्सर लेख्नु भन्दा अगाडि बीटा कोएफिसिएन्ट भनेको के हो त्यो बुझ्नु पर्ने हुन्छ। बीटा कोएफिसिएन्ट भनेको चाहिँ हैन सिस्टमेटिक रिस्क हुन्छ नि, जुन हामीहरुको सिस्टमेटिक रिस्क मेजर गर्ने एउटा इन्डिकेटर हो हैन। सिस्टमेटिकलाई चाहिँ यसले इन्डिकेट गर्छ, सिस्टमेटिक रिस्क चाहिँ यसले इन्डिकेट गर्छ हैन। बीटा कोएफिसिएन्टले चाहिँ के गर्छ त, सिस्टमेटिक रिस्क चाहिँ इन्डिकेट गर्छ र यसलाई चाहिँ हामीले जहिले पनि केसँग कम्पेयर गर्छौं त, मार्केटको रिटर्नसँग चाहिँ कम्पेयर गर्छौं। र मार्केटको रिटर्न चाहिँ कति हुन्छ त, मार्केटको रिटर्न चाहिँ जहिले पनि यसले भनेको रिटर्न अफ मार्केट 1% हुन्छ भनेर यसले भन्छ बीटा कोएफिसिएन्टले चाहिँ। र हामीको जुन बीटा कोएफिसिएन्ट आएको छ स्टक ए को त्यो चाहिँ कति छ त, बीटा कोएफिसिएन्ट अफ स्टक ए भनेको 1.091 छ हैन। मार्केटको रिटर्न 1 हुँदाखेरि यसले चाहिँ के देखायो त, मार्केटको रिटर्न 1% हुँदाखेरि स्टक ए मा आउने रिटर्न छ जुन त्यो चाहिँ 1.091 हुन्छ भनेको यसको भन्दा चाहिँ 0.91 ले चाहिँ धेरै हुन्छ भनेर चाहिँ यसले देखायो हैन। अथवा यसलाई नै हामी एउटा एक्जाम्पलको रूपमा हेरौं, यदि मार्केटको रिटर्न चाहिँ 20% भएको भए हैन, जुन हामीले मार्केटबाट रिटर्न पाउँथ्यौं त्यो चाहिँ 20% भएको भए स्टक ए को रिटर्न चाहिँ कति हुन्थ्यो त, स्टक ए को रिटर्न अथवा स्टक ए को रिटर्न चाहिँ कति हुन्थ्यो त, स्टक ए को रिटर्न चाहिँ यसको बीटा अनुसार कति हुने भयो त, 20% इन्टु 1.09 भनेको कति हो त 21.8% ले चाहिँ धेरै हुन्छ हैन। भनेको यसले चाहिँ के देखायो त, यदि मार्केटमा 1% रिटर्न हुन्छ भने हामीले स्टक ए बाट पाउने रिटर्न चाहिँ मार्केटको भन्दा धेरै हुन्छ भन्ने देखायो। यति नै कुरा देखाएको। यदि यसको विपरीत हैन हामीहरुको बीटा अफ ए चाहिँ 1 भन्दा थोरै आएको भए, मानौ यहाँनिर कति आयो त 0. सपोज मानौ हामी यहाँनिर यदि बीटा ए चाहिँ कति आएको भए, बीटा ए चाहिँ कति आएको भए यहाँनिर 0.9 आएको भए के हुन्थ्यो त, ठिक्क अब उल्टो हुन्थ्यो। जुन हामीले रिटर्न मार्केटबाट जति रिटर्न प्राप्त गर्थ्यौं त्यो भन्दा थोर चाहिँ हामीले स्टक ए बाट रिटर्न प्राप्त गर्थ्यौं। अथवा यसलाई नै एक्जाम्पलको रूपमा लियौं हामी, यदि हामीले मार्केटबाट चाहिँ रिटर्न अफ मार्केटमा 20% पाएको भए स्टक ए बाट चाहिँ कति रिटर्न प्राप्त गर्थ्यौं त 0.9 इन्टु 20 गर्थ्यौं हैन, कति हुन्थ्यो त 20 इन्टु 0.9 भने कति हुन्छ त 18% चाहिँ हामीले के प्राप्त गर्थ्यौं त, स्टक ए बाट हामीले रिटर्न प्राप्त गर्थ्यौं भनेको मार्केटको रिटर्न भन्दा चाहिँ थोरै आउँथ्यो क्या स्टक ए मा। यति कुरा दिएको हैन यसले। अथवा यसलाई अर्को पनि हामी एक्जाम्पलको रूपमा हेर्न सक्छौं,
यदि हामीहरूको रिटर्न अफ मार्केटको रिटर्न चाहिँ 1% हुन्छ होइन, यो स्ट्यान्डर्ड हो एउटा। तर र बिटा अफ ए चाहिँ कति आएको भयो त, बिटा अफ ए भनेको हामीहरूको 1% नै आएको भए होइन, 1% नै आएको भए के हुन्छ त, बराबर हुन्थ्यो। हामीले स्टक एबाट जति रिटर्न प्राप्त गर्थ्यौँ मार्केटबाट पनि त्यति नै रिटर्न प्राप्त गर्थ्यौँ। यति कुरा हो यसको होइन। यसमा धेरै बुझिराख्नु पर्दैन हामीले। र यसको एन्सर लेख्दाखेरि चाहिँ वाट डज इट इन्डिकेट होइन, यसले चाहिँ के देखाउँछ त भनेर हामीलाई क्वेसन सोधिरहेछ। अब के इन्डिकेट गर्छ त यसले के इन्डिकेट गर्छ भन्दाखेरि होइन, इफ इट इन्डिकेट्स होइन, इट इन्डिकेट्स यसले के इन्डिकेट गर्छ त, स्टक ए होइन, स्टक ए रिटर्न इज कति छ त, धेरै छ त, हायर HIGH हायर देन मार्केट रिटर्न बाई कति पर्सेन्टले त, बाई 0.91 ले चाहिँ यतिले चाहिँ हामीहरूको धेरै छ भनेर हामीले लेखिदिने होइन, 0.91 ले चाहिँ धेरै छ भनेर हामीले लेखिदिने होइन। यति कुरा हामीले यसमा बुझ्यौँ भने हामीलाई इनफ हुन्छ। क्वेसन नम्बर ईमा हामीलाई रिस्क फ्री रेट दिन्छ RF भनेर कति दिन्छ त, 6% दिन्छ। र हामीलाई साइडमा CAPM मोडल भन्छ। CAPM भनेको क्यापिटल एसेस्ड प्राइजिङ मोडल। क्यापिटल एसेस्ड प्राइजिङ मोडल युज गरेर चाहिँ हामीलाई स्टक ए को चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भन्छ। हामीलाई के हो त, रिक्वायर्ड रेट अफ रिटर्न REQUIRED रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भन्छ हामीलाई। यसलाई पनि हामी कसरी सङ्केत गर्छौँ त, एक्सपेक्टेड रिटर्न अफ ए नै भनेर सङ्केत गर्छौँ होइन, एक्सपेक्टेड रिटर्न अफ ए नै भनेर सङ्केत गर्छ। अथवा यसलाई पनि हामी यसरी नै सङ्केत गर्छौँ, जुन रिक्वायर्ड रेट अफ रिटर्न छ यसलाई पनि हामी यसरी नै सङ्केत गर्छौँ। एक्सपेक्टेड रिटर्नलाई पनि हामीले यसरी नै सङ्केत गरेका थियौँ होइन, यसलाई पनि हामी यही सानले सङ्केत गर्छौँ। यो निकाल्नु भन्छ। र यो निकाल्ने फर्मुला के हो त हामीहरूको, रिस्क फ्री रेट। यो जुन CAPM मोडलबाट हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने फर्मुला चाहिँ रिस्क फ्री रेट RF प्लस एक्सपेक्टेड रिटर्न अफ मार्केट माइनस होइन RF इन्टु बिटा अफ ए, यो हामीहरूको फर्मुला हो। CAPM मोडलबाट रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने फर्मुला चाहिँ यो हो। र अब हामीले सिम्पली भ्यालु पुट गर्ने, RF भनेको 6% दिएकै छ प्लस एक्सपेक्टेड रिटर्न अफ मार्केट त हामीलाई यहाँ दिएको छैन, तर अगाडि हामीले निकालेको थियौँ जुन एक्सपेक्टेड रिटर्न अफ मार्केट होइन, एक्सपेक्टेड रिटर्न अफ मार्केट निकालेको थियौँ यहाँनिर है 13.5, यो सुरुमा हामीले निकालेको 13.5, यो चाहिँ हामीहरूको एक्सपेक्टेड रिटर्न अफ मार्केट हो। हामीले यहाँनिर त्यही राखिदिने 13.5 राख्ने, अनि माइनस RF भनेको 6% भइहाल्यो। अब बिटा अफ ए भनेको त 1.091 हामीले माथि निकालेकै छ होइन, बिटा निकालेको छ हामीले। र यति क्यालकुलेसन गर्दाखेरि सुरुमा हामीले यो घटाउने 13.5 माइनस 6 गर्ने अनि इन्टु 1.091 गर्ने प्लस 6 गरिदिँदाखेरि 14.1825 आयो होइन। यो हामीहरूको रिक्वायर्ड रेट अफ रिटर्न आएको 14.1825। र अब हामीलाई इज स्टक ए वर्थ इन्भेस्टिङ, के हामीलाई स्टक एमा चाहिँ लगानी गर्नु उपयुक्त छ कि छैन भनेर क्वेसन सोध्या हो। अब यसको एन्सर लेख्दाखेरि चाहिँ हामीहरूको जुन यो रिक्वायर्ड रेट अफ रिटर्न छ होइन, यो चाहिँ एक्सपेक्टेड रिटर्न, जुन हामीहरूको अगाडिको एक्सपेक्टेड रिटर्न थियो, एक्सपेक्टेड रिटर्न अफ स्टक ए होइन, एक्सपेक्टेड रिटर्न अफ ए जुन अगाडिको थियो यससँग चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। हामीले यो कति निकालेको थियौँ त अगाडि, हामीले एक्सपेक्टेड रिटर्न अफ स्टक ए जुन हामीहरूको अगाडि 11.6 थियो, 11.6% होइन, यहाँ त अगाडि हामीले निकालेको थियौँ नि एक्सपेक्टेड रिटर्न, यो एक्सपेक्टेड रिटर्न 11.6, योसँग कम्पेयर गर्नुपर्ने हुन्छ हामीले होइन। कम्पेयर गर्दाखेरि चाहिँ हामीहरूको 3वटा केस हुन्थ्यो नि, हामीहरूको जम्मा 3वटा केस हुन्छ क्या यसमा चाहिँ। 3वटा केस के हो त, एक्सपेक्टेड रिटर्न
जुन यो एक्सपेक्टेड रिटर्न चाहिँ ग्रेटर देन रिक्वायर्ड रेट अफ रिटर्न हैन, यो एउटा केस छ। अनि अर्को केस चाहिँ एक्सपेक्टेड रिटर्न हैन, एक्सपेक्टेड रिटर्न लेस देन रिक्वायर्ड रेट अफ रिटर्न, यो अर्को हाम्रो केस छ। र अर्को एउटा केस छ एक्सपेक्टेड रिटर्न इज इक्वल टु हैन, इज इक्वल टु रिक्वायर्ड रेट अफ रिटर्न भनेको जम्मा हाम्रो तीनवटा केस छ यो। र पहिलो केसमा चाहिँ के हुन्छ त अन्डर प्राइज हुन्छ, जुन हाम्रो यो पहिलो केस छ एक्सपेक्टेड रिटर्न इज ग्रेटर देन रिक्वायर्ड रेट अफ रिटर्न भनेको एक्सपेक्टेड रेट चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न भन्दा ठुलो भयो भने यो केसमा चाहिँ हाम्रो अन्डर प्राइज हुन्छ, अन्डर प्राइज हुन्छ। यतिखेर चाहिँ हामीले इन्भेस्ट गर्छौं हैन, यतिखेर चाहिँ हामीले इन्भेस्ट गर्छौं। र अर्को केस भनेको चाहिँ एक्सपेक्टेड रिटर्न इज लेस देन रिक्वायर्ड रेट अफ रिटर्न, एक्सपेक्टेड रिटर्न इज लेस देन रिक्वायर्ड रेट अफ रिटर्न, यतिखेर चाहिँ हामीले के गर्छौं त हाम्रो ओभर प्राइज हुन्छ, ओभर प्राइज हुन्छ। यतिखेर चाहिँ हामीले हाम्रो इन्भेस्टमेन्ट बेच्दाखेरि हामीलाई फाइदा हुन्छ हैन, यसमा चाहिँ हामीले किन्ने हामीलाई फाइदा हुन्छ र यसमा चाहिँ हामीले बेच्दाखेरि हामीलाई फाइदा हुन्छ। र अर्को जुन छ यो चाहिँ ओभर प्राइज भनेको बराबर हुन्छ हैन, यसमा चाहिँ करेक्टली प्राइज हुन्छ क्या, न फाइदा न घाटाको अवस्था हुन्छ। यो चाहिँ करेक्टली प्राइज हुन्छ हैन, करेक्टली प्राइज हुन्छ। यो हाम्रो कन्डिसन तीनवटा छ। अब यहाँनिर हाम्रो कुन कन्डिसन एप्लाई भयो त, यो दोस्रो ओभर प्राइज भएको हैन, ओभर प्राइज भएको। एक्सपेक्टेड रिटर्न कति छ त 11.6% छ र यो चाहिँ लेस देन रिक्वायर्ड रेट अफ रिटर्न कति छ त 14.1825 छ हैन, यो चाहिँ के भयो त ओभर प्राइज भयो, ओभर प्राइज। अब यहाँ चाहिँ हामीलाई इन्भेस्ट गर्ने कि नगर्ने भनेर क्वेसन सोधेको छ हैन, भनेको ओभर प्राइज हामीलाई धेरै पैसा पर्ने भयो क्या, जति पर्नु पर्ने थियो त्यो भन्दा धेरै भयो, त्यही भएर हामीले यहाँ चाहिँ इन्भेस्ट गर्दैनौं भनेर लेख्छौं। त्यही भएर हामीले क्वेसन सोधिरहेछ इज स्टक ए वर्थ इन्भेस्टिङ भनेर। अब हामी यहाँनिर के लेख्छौं त नो स्टक ए इज नट वर्थ इन्भेस्टिङ, हामीले यति लेख्ने। किन त, किन भन्दाखेरि यो चाहिँ ओभर प्राइस छ भनेर हामीले मिलाएर लेख्न सकिन्छ। र यसरी चाहिँ यो चाहिँ 2076 सालमा सोधिएको क्वेसनको कम्प्लिट सोलुसन भयो। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामी नेक्स्ट पार्टमा 75 सालमा सोधिएको क्वेसनको कम्प्लिट सोलुसन गर्छौं र तपाईहरुले चाहिँ 75 साल र 76 सालको क्वेसनलाई चाहिँ मज्जाले बुझ्ने कोसिस गर्नुभयो भने यो दुईटा जुन 75 र 76 को क्वेसन छ यो दुईटा गरे भने हामीलाई रिस्क एन्ड रिटर्नबाट चाहिँ सोध्न सक्ने सबै खालका क्वेसनहरु चाहिँ हामीले यहीँबाट कभर गर्न सक्छौं।